नमस्कार। आज हामी एउटा एकदमै चाखलाग्दो जापानी अवधारणा इकिगाई बारे कुरा गर्दैछौँ। नमस्ते। हो, यो हेक्टर गार्सिया र फ्रान्सिस्को मिरालेसको पुस्तक इकिगाई द जापानीज सिक्रेट टु अ लङ एन्ड ह्याप्पी लाइफमा आधारित छ। हो, र हाम्रो उद्देश्य चाहिँ इकिगाई के हो र यसले कसरी लामो सुखी जीवनसँग, खास गरी ओकिनावाका मानिसहरूको जीवनसँग कसरी जोडिन्छ भनेर बुझ्नु हो। ओकिनावा, जसलाई त कतिले अमरहरूको भूमि पनि भन्छन् रे, सुनिन्छ नि। त्यहाँका मान्छेहरू लामो मात्रै होइन, एकदमै सन्तुष्ट अर्थपूर्ण जीवन जिउँछन् भन्ने छ। के रहेछ त यसको पछाडिको रहस्य? इकिगाई, जसलाई भनिन्छ सधैँ व्यस्त रहनुको खुशी वा जीवनको उद्देश्य, खासमा बिहान उठ्नुको कारण। एकदमै। र यो इकिगाई भन्ने कुरा मतलब सिधै ओकिनावाका मानिसहरूको त्यो अचम्मको दीर्घायुसँग जोडिएको छ क्या? ए हो र? ओकिनावा त त्यो ब्लू जोनमा पर्छ होइन, जहाँ मान्छेहरू धेरै बाँच्छन्। हो नि, खास गरी ओगिमी भन्ने गाउँ, त्यसलाई त दीर्घायुको गाउँ नै भन्छन्। त्यहाँ संसारकै सबैभन्दा धेरै मतलब 100 वर्ष नागेका मानिसहरू छन् रे। वाउ, यो त खानपानले मात्रै त पक्कै होइन होला। खानपान त छँदैछ, तर त्यो भन्दा बढी उनीहरूको जीवन दर्शन, त्यो समुदायको भावना अनि दैनिक क्रियाकलापमा इकिगाईको ठूलो भूमिका छ। हो, मैले नि पढेको थिएँ उनीहरूको एउटा बानी, त्यो हाराहाचिबु भन्ने। पेट चाहिँ 80% मात्रै भर्ने रे। सुन्दा त सजिलो लाग्छ, तर हामी त खाइदिन्छौँ टन्नै, होइन? हो, त्यही त। यो 80% को नियमले शरीरलाई हल्का राख्छ, पाचनलाई सजिलो बनाउँछ। उनीहरू सानो सानो प्लेटमा खान्छन् नि त। थोरै थोरै पस्किने, त्यसले पनि मात्रा मिलाउन मद्दत गर्छ। अनि अर्को एकदम महत्त्वपूर्ण कुरा, मोआई। त्यो के हो नि? यो एउटा कसरी भन्नु, अनौपचारिक सामाजिक समूह जस्तो। एउटै रुचि भएका मानिसहरू जीवनभर एकअर्कालाई साथ दिन्छन्, भावनात्मक रूपमा, सामाजिक रूपमा, कहिलेकाहीँ पैसाले पनि। कस्तो गजबको कुरा! यो त बलियो सामाजिक सुरक्षा जस्तै भयो नि। यसले त एक्लोपन, तनाव कति कम गर्छ होला। एकदमै। अनि अर्को त्यो इचारीबा चोदे भन्ने सिद्धान्त पनि छ। भेटे जति सबैलाई दाजुभाइ जस्तो व्यवहार गर्ने। कस्तो न्यानो समुदाय। अनि त्यो रिटायरमेन्टवाला कुरी नि, उनीहरूको भाषामा रिटायरमेन्ट भन्ने शब्द नै छैन रे। अचम्म लाग्यो मलाई त। हो, छैन। मतलब उनीहरू कहिल्यै निवृत्त हुँदैनन्। स्वास्थ्यले साथ दिएसम्म आफूलाई मन परेको काम गरिरहन्छन्। साँच्ची? काम उनीहरूका लागि बोझ होइन, जीवनको हिस्सा हो, आफ्नो इकिगाई हो। चाहे त्यो खेतीपाती होस्, केही बनाउने काम होस्, या समुदायमा केही गर्ने। शारीरिक र मानसिक दुवै रूपमा सक्रिय हो। अनि खानपानको कुरा गर्दा धेरै हरियो सागसब्जी, टोफु, माछा हफ्तामा 3 चोटि जति, अनि त्यो सिख्वास भन्ने फल। सिख्वास? सिट्रस फल हो। एन्टिअक्सिडेन्ट एकदम धेरै हुन्छ। अनि सानपिन्सा भन्ने ज्यास्मिन चिया, चिनी र नुन चाहिँ एकदम कम। कति स्वास्थ्यकर! यो सक्रियताले गर्दा नै होला उनीहरू त्यो फ्लो भन्छ नि, त्यो अवस्थामा पुग्ने। ठिक भन्नुभयो। काम गर्दा समय बितेको पत्तै नहुने। हो, फ्लो। यो मिहाई चिक्सन-मिहाईले भनेको कन्सेप्ट। कुनै काममा पुरै डुब्ने अवस्था। जब तपाईको सिप र त्यो कामको चुनौती ठ्याक्क मिल्छ नि, अनि ध्यान कतै भट्किँदैन, तब फ्लो अनुभव हुन्छ। यसले गहिरो सन्तुष्टि दिन्छ। जस्तो कि ती जापानका ताकुमीहरू होइन, शिल्पकारहरू। हो, उनीहरू उत्कृष्ट उदाहरण हुन्। वर्षौंसम्म एउटै सिपमा लाग्ने, त्यसमै रमाउने। तर यो फ्लो ठुलै काममा मात्र हुन्छ भन्ने त छैन होला नि? छैन। पुस्तकमा माइक्रो फ्लोको कुरा पनि छ। माइक्रो फ्लो? मतलब दैनिक सानोतिनो काममा पनि त्यो तल्लीनता र आनन्द खोज्ने, जस्तो भाँडा माझ्दा, बगैँचा गोड्दा पनि। त्यसले त सामान्य कामलाई पनि अर्थ दिने भयो। त्यही त। र यसले अर्को कुरासँग जोड्छ, सक्रिय दिमाग, युवा शरीर। त्यो ल्याटिन भनाइ छ नि, मेन्स साना इन कोर्पोरे सानो। स्वस्थ शरीरमा स्वस्थ मन। हो, दिमागलाई सधैँ चलाइराख्नु, नयाँ कुरा सिक्नु, चुनौती दिनु शारीरिक स्वास्थ्य जत्तिकै जरुरी छ। अनि तनाव व्यवस्थापन पनि। तनाव त हानिकारक भन्छन् नि। लगातारको धेरै तनाव हानिकारक हो, तर थोरै तनावले कहिलेकाहीँ उत्प्रेरित पनि गर्छ। ओकिनावाका मानिसहरू चाहिँ त्यो समुदाय, प्रकृति, आफ्नो इकिगाईबाट तनाव कम गर्ने उपाय निकाल्छन्। व्यायामको कुरा पनि फरक रहेछ उनीहरूको। जिम गएर घण्टौं बिताउने भन्दा पनि निरन्तर सक्रिय रहने, हिँड्ने, बगैँचामा काम गर्ने।
अनि त्यो रेडियो ताइसो भन्ने के हो? त्यो बिहान गर्ने हल्का सामूहिक व्यायाम हो। एकदम लोकप्रिय छ जापानमा। निरन्तरता चाहिँ महत्त्वपूर्ण हो, धेरै कसरत भन्दा पनि। अब अर्को पाटोमा जाउँ है त। लचकता, रेजिलियन्स हो, यो एकदमै महत्त्वपूर्ण छ। चुनौतीहरूको सामना गर्ने क्षमता। जापानीमा एउटा भनाइ छ, नाना कोरोबी या ओकी। के अरे? नाना कोरोबी या ओकी, 7 पटक लडेर 8 पटक उठ्नु। वाह, कस्तो प्रेरणादायी, हार नमान्ने। यसैसँग जोडिएको अर्को दर्शन छ वाबी साबी। वाबी साबी, त्यो त सुनेको जस्तो लाग्छ, अपूर्णतामा सुन्दरता देख्ने। ओ ठ्याक्कै, सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने छैन, क्षणभङ्गुर पुरामा पनि सौन्दर्य हुन्छ भन्ने। अनि इचिगो इचिए। इचिगो इचिए, यो क्षण फेरि कहिले आउँदैन, हरेक भेट हरेक पल विशेष छ भन्ने। यसले हामीलाई वर्तमानमा बाँच्न सिकाउँछ। आज भोलिको भागदौडमा यस्तो कुरा कति महत्त्वपूर्ण। एकदम, यी दर्शनले जीवनका दुःख सुख स्वीकार्न सिकाउँछन्। अनि अर्को छ एन्टी फ्रेजिलिटी। एन्टी फ्रेजिलिटी मतलब धक्का वा कठिनाइले कमजोर हुने होइन, बरु त्यसबाट सिकेर अझ बलियो बन्ने, चुनौतीहरूलाई अवसर मान्ने। इकिगाईलाई यस्तो सोच्नुस् न, 4वटा वृत्त छन्, ती कहाँनिर मिल्छन् त्यो बिन्दु नै इकिगाई हो। 4वटा वृत्त कस्ता? पहिलो, तपाईलाई के गर्न मनपर्छ। दोस्रो, तपाईँ के कुरामा सिपालु हुनुहुन्छ। तेस्रो, संसारलाई तपाईँको के आवश्यकता छ। र चौथो, तपाईँले के गरेर पैसा कमाउन सक्नुहुन्छ। यी 4वटै कुरा मिल्नु पर्यो। हो, जब यी 4 कुराको ठ्याक्क सन्तुलन मिल्छ नि, त्यो नै व्यक्तिको इकिगाई हो। मतलब बाँच्नुको सार। यो क्षणिक रमाइलो मात्र होइन, यो त एक किसिमको अर्थपूर्ण लगाव र निरन्तर ऊर्जाको स्रोत हो। त्यसैले त ओकिनामीका धेरै बुढापाकाहरू औपचारिक रिटायरमेन्ट पछि पनि आफ्नो मनपर्ने काम जस्तै खेतीपाती, हस्तकलामा लागिरहनुहुन्छ, सक्रिय रहनुहुन्छ। यो त साँच्चै गहिरो दर्शन जस्तो लाग्यो। यसलाई विज्ञान वा अरू दर्शनसँग जोड्न मिल्छ? मज्जाले मिल्छ। हेर्नुहोस् न, सकारात्मक मनोविज्ञानले के भन्छ भने जीवनमा उद्देश्य भयो भने मान्छे खुसी हुन्छ, सन्तुष्ट हुन्छ। अनि मिहाली चिक्सेन्टमिहाईको फ्लोको अवधारणा छ नि, फ्लो स्टेट हो, कुनै काममा यति डुब्नु कि समय बितेकै पत्तो नहुने, त्यो अनुभव इकिगाईसँग मिल्छ। अनि ब्लू जोन जस्ता दीर्घायु अध्ययनहरूले पनि जीवनमा एउटा बलियो उद्देश्य हुनुलाई लामो आयुको मुख्य कारक मानेका छन्। दार्शनिक रूपमा हेर्ने हो भने पनि अस्तित्ववाद जस्तो आफ्नो कर्मबाटै अर्थ खोज्ने अनि स्टोइसिजम आफ्नो मूल्य मान्यता अनुसार जिउने, योसँग पनि मेल खान्छ। हामी जस्तो अहिलेको यो भागदौडको जिन्दगीमा आफ्नो इकिगाई कसरी खोज्ने त? पुस्तकमा 10वटा नियम जस्ता छन् जसले बाटो देखाउन सक्छन्। जस्तै सधैँ सक्रिय रहने, रिटायर भएर चुपचाप नबस्ने, हतार नगर्ने, बिस्तारै ध्यान दिएर काम गर्ने, असल साथी बनाउने, सम्बन्धलाई समय दिने, मुवाई जस्तै। प्रकृतिसँग जोडिने कुरा पनि होला? हो, प्रकृतिसँग नजिकिने, पाएका कुरामा धन्यवाद दिने, कृतज्ञ हुने अनि आफ्नो भित्री आवाज त्यो रुचिलाई पछ्याउने, हल्का खाने, हारा हाचिबु, मुस्कुराउने र सबैभन्दा महत्त्वपूर्ण वर्तमान क्षणमा जिउने। यसको लागि आफैलाई सोध्नुपर्छ, के गर्दा म समय बिर्सेर रमाउँछु? मेरो खास सिप के हो? कुन कुराले मलाई भित्रदेखि उत्साहित बनाउँछ? त्यसो भए ओकिनावाका मानिसहरूबाट सिक्नुपर्ने खास कुरा के रहेछ भने लामो जीवन भनेको वर्ष गर्नु मात्रै होइन रहेछ। ती वर्षहरूलाई अर्थ, सम्बन्ध अनि दैनिक साना साना खुसीले भर्नु पो रहेछ। तपाईले एकदम ठिक समात्नुभयो। सार यही हो। इकिगाई कुनै टाढाको रहस्यमय कुरा होइन, यो त हरेक दिनको अभ्यास हो, खोज्दै जाने, जिउँदै जाने कुरा हो। अहिलेको समयमा जुन तनाव छ, एक्लोपन छ, उद्देश्यको कमी महसुस हुन्छ नि, त्यस्तो बेलामा यो अवधारणाले निकै मद्दत गर्न सक्छ जस्तो लाग्छ। यो आफू सन्तुष्ट हुन मात्र होइन, समाजलाई केही दिने प्रेरणा पनि हो। दिन्छ होला र त्यो अर्थलाई हामीले आफ्नो दैनिकीमा कसरी जोड्न सक्छौँ होला? हो, यो महत्त्वपूर्ण प्रश्न हो। आफ्नो इकिगाई खोज्ने प्रयास सुरु गर्नु नै सायद एउटा अर्थपूर्ण जीवनतर्फको पहिलो पाइला हो। यो यात्रा आफैमा रमाइलो हुन सक्छ। आजलाई यति नै गरौँ। धन्यवाद।